अलिकति चियाको कुरा गरौँ। आज हामी यहाँ सुटिङको क्रममा भेट भएको छ। आज कस्तो खालको गीत गर्दै हुनुहुन्छ, के छ, अलिकति खुलाइदिनुहोस्। आज हाम्रो आधुनिक प्याटर्न होइन, डान्स प्याटर्नको छ। हाम्रो मचिन्द्र राई दाईको बोलमा हाम्रो डाइरेक्टर चाहिँ एस राई दाई हुनुहुन्छ, अनि मेरो को आर्टिस्ट चाहिँ हाम्रो फुलेन्दीकी आमा, एकदमै चर्चित व्यक्ति होइन। आज उहाँ चाहिँ आफ्नो असली रूप उमेश राईमा चाहिँ परिवर्तन भएर मसँग को आर्टिस्ट हुनुहुन्छ। त्यस एकदमै रमाइलो भइरहेको छ आजको टिम। ओके, फुलन्दीको आमा अथवा उमेश राई अहिले बिजी हुनुहुन्छ होइन, उता सर्ट दिइराख्नु भएको छ। कतिको रमाइलो भइरहेको छ त सुटिङ चाहिँ? एकदमै रमाइलो भइरहेको छ, माहौल त्यस्तै एकदमै राम्रो। अहिले मौसम पनि हेर्नु न, हल्का हल्का छाया, अलिअलि घाम, अलिअलि बादल जस्तै भएर होइन, जस एकदमै हावा पनि सर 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 सबै कुरा मिलेर होला सायद, सबै आर्टिस्ट पनि मिलेर होला, एकदमै रमाइलो भइरहेको छ जस माहौल। अघि हामीले हेऱ्यौँ तपाईँले दिएको सर्टहरू, हामीले हेरिरहेको थियौँ, डान्स पनि निकै मजाले गरिरहनु भएको छ, के छ डान्समा तपाईँ सिकेर यो फिल्डमा आउनुभएको कि के छ? होइन, कस्तो हुन्छ भने अब कोही व्यक्ति सिकेर आउनुहुन्छ, कोही कस्तो हुन्छ भने अब मलाई चाहिँ गड गिट भनौँ न होइन, सानैबाट नै त्यो नाच्नेतिर नै ध्यान बढी गएर होला होइन, ध्यान केन्द्रित भएर अब जस धेरै धेरै आफूभन्दा सिनियर व्यक्तिबाट मैले धेरै इन्सपायर भएको छु होइन। जस्तै अब हाम्रो सम्झना ब्राथोकी दिदी भयो, पार्वती राई दिदी भयो, उहाँहरूबाट नै इन्सपायर भएर सानैबाट कि स्टेजमा नाच्नेदेखि लिएर गाउँघरमा नाच्ने, अब बिहाहरू भयो भने बिहामा पनि नाच्न गइहाल्ने, आफ्नो आफ्नो फ्यामिलीहरूको भएर चाहिँ इन्ट्रेस्ट भएर पनि, अनि यी क्षेत्रमा धेरै आफूलाई लगाव भएर पनि अहिले यहाँसम्म पुगेको छु भन्नुपर्दा चाहिँ। एकदमै रमाइलो भइरहेको छ, नाच्ने गीत हो। अब नाच्नु पाउँदा म यत्तिकै रमाउने मान्छे, कोठाइभरि नाच्ने झन् आज क्यामेरा गएर नाच्दा एकदमै रमाइलो लागिरहेको छ। त्यसमाथि पनि हाम्रो जसु सरसँगको पहिलो काम होइन, आरुषीसँग त गर्दै आएको काम है, त्यो सुटिङको काम होइन, एकदम आज त्यही त एकदम आज रोमान्टिक तरिकाले तपाईँले यहाँ डान्स पनि गरिसकेको मैले देखेँ है। त्यसै गरी आरुषीलाई पनि धेरै नचाउनु भयो है, बोल्न दिनुहोस् न मलाई, बक्सिरहेको भन्छ। अनि सधैँ आरुषी मात्र मेरो साथमा हुन्थ्यो, आज डबल हुनुहुन्छ मेरो साथमा। उहाँ नाम नानी मौसमी लिम्बू, मौसमी लिम्बू दुईजना हुनुहुन्छ साइडमा। अनि यस्तै गरी आजको यो कामलाई एकदमै राम्रो, अनि आज म काम मात्रै गरिरहेको छुइनँ, धेरै कुरा सिकिरहेको छु। हाम्रो कोरियोग्राफी हुनुहुन्छ डान्सको नाम सन्देश रिमाल, सन्देश रिमाल, उहाँले एकदमै राम्रो डान्स सिकाइरहनु भएको छ। अनि हाम्रो मेकअप आर्टिस्ट हुनुहुन्छ, हामीलाई यति राम्रो नराम्रो कुच्चिया अनुहारहरू पुर पार गरेर होइन, हाम्रो कुच्चिया अनुहारहरू पुर पार गरेर तालतुल गरेर राम्रो बनाउनु भएको छ। उहाँ आरुषी पनि कहाँ यति राम्रो हो त, अनि त्यही त अब तपाईँ मात्रै बोल्नुभयो, म पनि थोरै सोच्छु है। अर्को कुरा एकजना छुट्याउनु नहुने, हाम्रो स्पेसल थ्याङ्क यू सो मच हाम्रो मचिन्द्र दाइ। हजुर हजुर हजुर, यता हाम्रो गायककार हुनुहुन्छ, तपाईँको नाम चाहिँ मचिन्द्र? फुल नेम चाहिँ मचिन्द्र राई हो। हजुर, यो मेरो पहिलो प्रयास हो। हजुर हजुर, मैले चाहिँ अब यो गीत मेरो फर्स्ट टाइम गीत गाएको र म फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क्स टु माई अल टिम, दे हेभ डन गुड जब, सो आई एम मच ह्याप्पी विथ देम। अनि हाम्रो आरुषीजीलाई चाहिँ कस्तो लागेको छ आजको सुटिङ?
आजको सुटिङ भन्नुपर्दा एकदमै राम्रो भइरहेको छ, अझै पनि सुटिङ हुने क्रम जारी नै छ होइन। अनि चाहिँ सबैसँग टिम एकदमै राम्रो भयो होला है, सायद को आर्टिस्ट पनि एकदमै हाम्रो फुलन्दीकी आमा सब पनि भएर होला, एकदम रमाइलो भइरहेको छ। अनि हाम्रो मौसमी अनि हामीलाई यति राम्रो गराउने मेरो गुरु टिचर हाम्रो निस्सिम दिदी, अनि हाम्रो जसु दाई, अनि हाम्रो मछिन्द्र दाई लगायत हाम्रो क्यामराम्यान दाई, सबैसँग जे सबै राम्रो भयो होला, एकदमै काम गर्नु चाहिँ एकदमै मजा आइरहेको छ भन्नु। यसमा चाहिँ मलाई कस्तो लागेको छ भन्दाखेरि, हाम्रो चाहिँ उमेशजी कमेडी आर्टिस्ट भए तापनि यो चाहिँ मोडलिङ फिल्डमा पनि जम्न सक्ने उहाँसँगको एकदम एक्स्ट्रा हरकत, उहाँको चाहिँ एक्स्ट्रा एबिलिटी भएर पनि मैले हाम्रो अहिलेको चर्चामै रहनुभएको एकदमै लोकप्रिय बहिनी आरुषी बहिनीसँग उहाँलाई भेट गराएको छु, सँगै ल्याएको छु। त्यसमा पनि अब हाम्रो बहिनी हुनुहुन्छ होइन, धेरैवटा फिल्ममा पनि गरिराख्नु भएको छ, मौसमी बहिनी, मौसमी लिम्बू बहिनी, उहाँहरूलाई मैले यसरी ल्याएँ। र हाम्रो उमेशजीको चाहिँ एउटा च्यालेन्जिङ काम मैले अरू भिडियोहरूमा पनि देखेको छु, उहाँ नट एज अ कमेडी आर्टिस्ट होइन, उहाँले अरू पनि मोडलिङ गर्न सक्नुहुन्छ, डान्स गर्न सक्नुहुन्छ, आधुनिक गीतमा डान्स गर्न सक्नुहुन्छ, लोकदोरीमा गर्नुहुन्छ, लगायत पूर्वेली गीतहरूमा पनि गर्न सक्नुहुन्छ, यो मलाई विश्वास छ। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण दर्शकहरू समक्ष चाहिँ यो भिडियो मार्फत ल्याउँदैछु। उहाँ पहिला पनि आइराख्नु भएको थियो, मैले ल्याइरहेको छु, अहिले यसमा चाहिँ हामीले गऱ्यौँ यो काम, एकदमै खुसी छु। र उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने विश्वासले गर्दाखेरि नै मैले बहिनीहरूलाई र हाम्रो उमेशजीलाई सेलेक्ट गरेको हुँ। यस हजुर हजुर, यो अब जस्तो उहाँ चाहिँ एकदमै हाम्रो चाहिँ नि होइन पूर्वेली कल्चरमा एउटा चाहिँ नि हाम्रो अर्ग्यानिक खालको चाहिँ नि आमाहरूको एउटा चाहिँ नि वैदेशिक पीडा बोकिरहेको दिदीहरूको एउटा चाहिँ नि विदेशमा रहेको आफ्नो फुलान्देको बाउ चाहिँ हुँदाखेरि फुलान्देको आमाको पीडा कस्तो छ त भन्ने बारेमा उहाँले बुलन्द पारेर आइराख्नु भएको छ, सम्पूर्ण दर्शक वृन्दहरूलाई उहाँले यो क्लियरिटी दिनुभएको छ, हामीलाई इन्टरटेन दिनुभएको छ। तर यो कुरादेखि बाहेक उहाँले चाहिँ यस्तरी डान्सिङ कुराहरू, डान्सिङ म्युजिक भिडियोहरू, अरू क्रिएटिभ कुराहरू अझ थप गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ नि हामीले धेरैले महसुस गरेर, मैले पनि महसुस गरेर त्यसरी उहाँलाई चाहिँ यो प्रस्तुतिको लागि ल्याएको। यो अहिले चाहिँ फुलान्देको आमा र उमेश राई इक्वालिटी भइसकेको कन्डिसन छ, फुलान्देको आमाबाट उमेश राईमा उहाँ परिरत भइसक्नु भएको छ, यो बराबर 100% गइराखेको छ। अब यसमा चाहिँ यही गीतमा चाहिँ हामीले फुलान्देको आमाको क्यारेक्टर नरहे तापनि आगामी दिनहरूमा हामीले काम गर्दाखेरि फेरि फुलान्देको आमाको चाहिने क्यारेक्टर दिएरै छोड्नेछौँ हामीले हाम्रो दर्शक वृन्दहरूलाई। ल ल के छ ल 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 ل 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
I know, just also like